प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा आदरणीय श्रोता दर्शक हामी कार्यक्रम सीधा कुरामा विशेष गरी मुलुकको समसामयिक राजनैतिक आर्थिक र सामाजिक घटनाक्रमका बारेमा कुराकानी गर्छौँ र सीधा प्रश्नको सीधा जवाफ लिने गर्छौँ। आज हामी एउटा विशेष बहसमा छौँ, विशेष गरी शुक्रबार र शनिबार नेपालमा लगानी सम्मेलन 2075 आयोजना गरियो र भव्यताका साथ सुसम्पन्न भएको छ। लगानी सम्मेलन मार्फत नेपालले गरेको अपेक्षा र प्राप्त उपलब्धि र आश्वासनबाट हामीले कालान्तर रूपमा अर्थात् पछिसम्म त्यसमा विश्वास गर्ने आधारहरूका विषयमा हामी आज चर्चा गर्छौँ। आज हामी कुराकानी गर्छौँ, जसरी 16 परियोजनामा 17 आवेदन परे र हिजो मात्रै 15 सम्झौता पनि भएको छ, यो नेपालको लागि एउटा उल्लेख्य प्रगति मान्न सकिन्छ। मैले कार्यक्रमको सुरुवातमा मेरा श्रोता अनि दर्शकलाई म स्मरण गराउन चाहन्छु, हिजो मात्रै चौधरी ग्रुप र सराफ ग्रुप बीच समझदारी भएको छ। 600 मेगावाट सोलर प्लान्टका लागि चौधरी ग्रुप र स्काई पावर बीच सहमति भएको छ। 5G नेटवर्क विस्तारका लागि सिजी र टेलिसेल बीच समझदारी भएको छ। त्यसै गरी सोलर पोर्टल ट्राइफ इनर्जीका लागि सिजी पूर्वाधार प्रणाली र प्रदेश 2 समेत समझदारी भएको छ। 260 मेगावटको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाका लागि कोरियन कम्पनीद्वारा $650 मिलियन लगानी घोषणा गरिएको छ। 900 मेगावटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रतिबद्धता पत्रमा हस्ताक्षर, भारतीय केन्द्रीय बैङ्कबाट 12,000 करोड बढी रुपियाँ लगानी हुने सम्झौता भएको छ। 164 कालीगण्डकी जर्ज विद्युत आयोजनाका लागि सिंहवा हाइड्रो सोलुसन र सङ्घाई बीच समझदारी भएको छ। त्यसै गरी सिमरा सेज पिपिपी बनाउनका लागि लगानी बोर्ड र आइएफसी र सेज प्राधिकरण बीच समझदारी भएको छ। त्यसै गरी सिन्सियर कन्सल्टेन्ट हिमालयन बुटिक रिसोर्ट हर्बल डिडिक्सिक्वेसन बीच समेत समझदारी भएको छ। त्यसै गरी एनआरएनएद्वारा पूर्वाधार विकासमा 10 अर्ब लगानीको प्रतिबद्धता भएको छ। नेसनल कोलेटरल म्यानेजमेन्ट सर्भिस इन्डिया र नेसनल वेयर हाउस कम्पनी हाउसिङ लिमिटेड बीच समेत समझदारी भएको छ। पूर्वाधार विकास कर्पोरेसन बीच समझदारी भएको छ। मुथुको फाइनान्स भारतद्वारा 39 अर्ब 90 करोड घोषणा भएको छ। लगानी बोर्ड र दक्षिण अफ्रिकी लगानी बोर्ड बीच लगानी सहकार्य गर्ने समझदारी भएको छ। र गुरुप्रसाद न्यौफानी, राजन खरेल र खरेल ग्रुप अफ क्यापिटलिस्ट बीच समेत नेपालमा लगानी भित्र्याउने सम्बन्धी सम्झौता भएको छ। यो मुलुकका लागि एकदमै सराहनीय काम भएको छ र 2 लगानी सम्मेलनले एउटा पृथक काम गरेको छ, तर यसको दीर्घकालीन भविष्य र चाहिँ नेपालमा लगानी भित्रिने सम्भावनाका बारेमा हामी कुराकानी गर्दैछौँ। र आज मेरा कुराकानीका निम्ति विशेष गरी आर्थिक क्षेत्रमा स्थान बनाउन सफल व्यक्तित्व, जसले विभिन्न कालखण्डमा मुलुकमा आर्थिक क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्तिले मात्रै मुलुक समृद्ध बन्न सक्छ, मुलुकमा लगानीको वातावरण सिर्जना गर्नुपर्छ, मुलुकलाई समृद्धिको दिशामा डोर्याउने हो भने विभिन्न बहस छलफल र आश्वासनले मात्रै हुँदैन, आर्थिक क्रान्तिमा जोड बल लगाउनुपर्छ भनेर विभिन्न कालखण्डमा वकालत गर्दै आउनुभएका अहिलेका सुदूरपश्चिम प्रदेशका अर्थमन्त्री मेरा अतिथि झपड बोहरा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। धन्यवाद। विशेष गरी लगानी सम्मेलन समाप्त भयो, समग्रमा यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले सुरुमा? हामीले बुझ्नुपर्ने कुरा के हो भने मुलुक नयाँ राज्य प्रणालीमा प्रवेश गरेको छ। हामी संहितामा गइसक्यो भनेपछि अहिले राजनीतिक संक्रमणकाल हामीले चाहिँ अन्त गरिसकेका छौँ। व्यवस्था के संक्रमणकाल हामीले अन्त गर्न अझै केही समय पर्खनुपर्ने अवस्था छ। र अहिले नयाँ राज्य व्यवस्था प्रणालीमा गइसक्यो भनेपछि अहिले यो लगानी अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन नेपालमा हुनु भनेको एकदमै राम्रो कुरा हो र सराहनीय कुरा हो। तत्काल यो आयोजनाले कुनै आयोजना या परियोजनामा सम्झौता गर्नुको लागि तपाईँको चाहिँ नि टुङ्ग्याउन सक्दैन, तर के हो भने यसले एउटा प्लेटफर्म निर्माण गर्छ, यसले भविष्यमा लगानीका वातावरण तय गर्छ। हामी संहितामा गइसकेपछि नेपाललाई लगानी मैत्री वातावरण बनाउनुको लागि ऐन कानुन संशोधन गर्नुपर्छ। सङ्घीय सरकारले ऐन कानुन मात्रै बनाएर भएन, प्रदेशले पनि ऐन कानुनहरू सोही अनुरूपमा
र सङ्घीय सरकारसँग तादाम्यता कायम हुने गरी हाम्रो ऐन कानुन नयाँ बन्नु छ भने नयाँ बनाउनुपर्छ, संशोधन गर्नुपर्छ छ भने संशोधन गर्नुपर्छ। त्यसैले अहिले कति योजनामा सम्झौता भयो भन्ने कुराहरू यो ठुलो विषय होइन, यो सबभन्दा ठुलो विषय के हो भने यो प्लेटफर्म अन्तर्राष्ट्रिय लगानीकर्ताको लागि हामीले खुला गऱ्यौँ र राजनीतिक स्थायित्व हामीले प्राप्त गरिसक्यो भनेपछिमा अब नीतिगत रूपमा कुनै पनि हाम्रो परिवर्तन हुँदैन। हामी अब समृद्धितिर अगाडि चाहन्छौँ, हामी अन्तर्राष्ट्रिय स्तरका मापदण्ड कानुन बनाएर अगाडि बढ्छौँ र अन्तर्राष्ट्रिय जगतलाई नेपालमा भित्राउनुको लागि चाहिने विभिन्न कुराको प्रत्यावृत्ति गर्छु भन्ने यो एउटा प्लेटफर्म अन्तर्राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय जगतको लागि हामीले खुला गरेका हौँ। मलाई लाग्छ यसले माइलस्टोन एचिभमेन्ट प्राप्त भएको छ र आगामी दिनहरूमा लगानीका समझदारहरू तीव्र रूपमा अन्तर्राष्ट्रिय जगतसँग तपाईँ लगानी सम्मेलनमा करिब दुई दिनसम्म एकदम डेडिकेटेड हुनुहुन्छ, यहाँले विभिन्न देशका प्रमुखहरूसँग लगानीकर्ताहरूसँग छलफल बहस पनि गर्नुभएको छ होला। सरकारले लगानी सम्मेलन आयोजना गर्नु पूर्व गरेको गृह कार्यको बारेमा पनि थोरै समीक्षा गरौँ न, कस्तो रह्यो यो गृह कार्य सरकारको? अब कस्तो छ भने भनिसक्यौँ कि हामी संहितामा गइसके भनेपछिमा ती ऐन कानुन संशोधन गर्ने कुरामा धेरै ऐन कानुनहरू संशोधन भइसकेका छन्, कोही संशोधनको प्रक्रियामा छन्, कोही नयाँ बन्ने प्रक्रियामा छन् संघीय सरकारमा, त्यस्तै प्रदेश सरकारमा पनि त्यही अनुरूपमा अगाडि बढिराखेका छन्। अब यो गृह कार्य गर्ने सन्दर्भमा के छ भने कतिपय आयोजनामा जो लगानीका सम्झौता भए ती यो सोकेसमा राखेका आयोजना होइनन्, ती योभन्दा अगाडि नै प्रतिबद्धता गरेका लगानीकर्ताहरूले गरेका आयोजना हुन्। अब हामीले 20 अप्रेलको डेट चाहिँ तोकेका छौँ, अथवा यो नेपालले हिजोको लगानी सम्मेलनबाट जसले आफै लेखा देखाएको छ लेटर अफ इन्ट्रेस्ट भन्छ जसलाई यहाँ लगानी गर्नुको लागि तपाईँको त्यस्तो लगानीकर्ताले 20 अप्रेलसम्म आफ्ना डकुमेन्टहरू आफ्ना चाहिँ प्रतिबद्धताहरू आफ्नो चाहिँ सम्झौताहरू गरिसक्नुपर्ने भनेर डेट तोकेको छ। हिजो यो एकदमै गृह कार्य व्यापक रूपमा भएको छ, यसमा तपाईँको उद्योग मन्त्रालय, यसमा अर्थ मन्त्रालय, त्यसमा विदेश मन्त्रालय र प्राविधिक कार्यालयले सबैले गरेको छ र विशेष गरेर महापरिषद अधिकारी जो लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ उहाँको उहाँ र उहाँको टिमले एकदमै गहन रूपमा कठिन परिश्रम गरेर यो आयोजनालाई सफल बनाउनुको लागि दिनरात मेहनत गर्नु भएको छ। त्रिभुवन दिवस उहाँलाई उहाँको कारणले गर्दाखेरिमा हामी यो एचिभमेन्ट प्राप्त गर्न सफल भएका छौँ र म महाप्रसादजीलाई पनि हार्दिक धन्यवाद। सरकारले सोकेसमा राखेका आयोजनाहरू जस्तो नेपाली आवश्यकतासँग मेल खाने किसिमका थिए, यहाँले कसरी विश्लेषण गर्नुभएको छ? यो कस्तो छ भने पहिलो कुरा त के छ भने यो इन्भेस्टमेन्ट बोर्डले यहाँभन्दा अगाडि लगानीका जो आयोजनाहरू आइडेन्टिफाई गरेको थियो जसमा डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ डिपिआर गरेको थियो, ती आयोजनालाई जो कम्प्लिसन भएका थिए स्टडीको क्रममा फिजिबिलिटी स्टडी र डिपिआरको क्रममा ती आयोजनाहरू मात्रै राखेका थिए। अब नेपाल नयाँ चरणमा नयाँ संहितामा अथवा नयाँ परिवेशमा प्रवेश गरिसके भनेपछिमा प्रदेश सरकारका आफ्ना केही आवश्यकता हुन सक्छन्, प्रदेश सरकारका आफ्ना प्राथमिकता हुन सक्छन्, त्यो अनुरूपमा यी कुराहरू गएका छैन। विगतकै तपाईँको स्टडीको आधारमा यी प्रेजेन्टेसन भएका छन् र विगतमै भएका भए तापनि यी यो मुलुकलाई यो प्रदेशलाई चाहिने नै कुरा भएका छन्। अब नयाँ सिनारियोमा अब यसपछि लगानी सम्मेलन भयो भनेपछिमा प्रदेशहरूले आफ्ना आवश्यकता आफ्ना प्राथमिकताका अनुसारमा लगानीका लागि डिपिआर गरेर प्रोजेक्ट राख्छ सोकेसमा, त्यसपछि लगानीकर्ताहरूले अगाडि जान्छन् र यी योजनाहरू पनि प्रदेश र सरकारको सङ्घीय सरकारको लागि एकदमै उपयुक्त आयोजनाहरू रहेका छन्। जस्तो यो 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 विषय जोडिरहँदा यहाँनिर एउटा प्रश्न गर्नै पर्ने हुन्छ, सरकारद्वारा सोकेसमा आयोजनाहरू जसरी विदेशी लगानीकर्तालाई आकर्षित गर्ने हैसियतका थिए या थिएनन्, विदेशी लगानीकर्ता ती आयोजनाहरूबाट चाहिँ आकर्षित भए या भएनन् भन्ने प्रश्न पनि त एउटा महत्त्वपूर्ण हुन्छ होला नि मन्त्रीज्यू। अब कुरा के छ भने यी आयोजना अन्तर्राष्ट्रिय स्तरको लागि एकदम आकर्षण युक्त योजना नै थिए, हामीसँग कुनै आयोजना परियोजनाको अध्ययन र अनुसन्धान भएको हुँदैन भने यी आयोजनालाई हामी प्रस्तुत गर्नै सक्दैनौँ पहिलो कुरा। दोस्रो कुरा 15 आयोजना हिजो हामीले सम्झौता गरिसक्यौँ र 17 आयोजनाका लागि हिजोको मितिसम्म हिजो साँझको 5 बजेको तपाईँको यो कार्यक्रम समापन हुनुको बेलासम्म 17 आयोजनाहरूमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले आफ्नो इच्छा जाहिर गरेका छन्, अझ यो क्रम वृद्धि हुँदै जान्छ, यो अप्रिल 20 हामीले डेडलाइन दिएका छौँ र सङ्घीय सरकारको लगानी बोर्डले यी योजना अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा राख्दाखेरिमा
संघीय सरकारको तर्फबाट प्रदेश सरकारसँग परामर्श गरिएको छ, हामीसँग परामर्श गरिएको छ, यी योजना छन् त तपाईँहरू कसरी कुन योजनालाई प्राथमिकता दिनुहुन्छ भनेर। मलाई लाग्छ संघीय सरकारले व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तर र प्रदेश सरकारसँग समन्वय गरेर हिजोका डिटेल पोजिटिभ स्टेटिभ भएका के अरे सम्मा आयोजना परियोजनाहरू यो अन्तर्राष्ट्रिय समन्वयमा राखिएको छ। यसमा दुई मात्रै छैन, त्यसो भयो त्यसो हो भने विदेशी लगानीकर्ताहरूले को चाहिँ प्रतिक्रिया र चाहिँ लगानी सम्मेलन थोरै भए पनि आशा जगायो या चाहिँ फगत भिड जम्मा गरेर फजुल खर्च गरियो जस्तो हिजो मात्रै चाहिँ विभिन्न क्षेत्रमा गएर प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जसरी सरकारले चाहिँ लगानी सम्मेलनको आयोजना गरेको छ र त्यसमा प्रधानमन्त्री केपी ओलीले भन्ने गरेको विषय र चाहिँ लगानी सम्मेलनभित्र समेटिएका योजनाहरू मेल खाने खालका छैनन्, यो चाहिँ एउटा फगत भिड जम्मा गरिएको छ, यसको उपलब्धि चाहिँ एचिभमेन्ट चाहिँ तत्कालै चाहिँ हामी प्राप्त गर्न सक्ने स्थितिमा छैनौँ भनेर उहाँहरूले भनिरहँदाखेरि यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले? पहिलो कुरा त के छ भने प्रतिपक्षको काम जहिले पनि सरकार पक्षको आलोचना गर्नुभएको छ, तर प्रतिपक्षका नेताहरूलाई र पार्टीका वरिष्ठ नेताजीहरूलाई मेरो आग्रह के छ भने विरोधमा विरोध गर्नु हुँदैन, कुनै विरोध गर्नु छ भने त्यो रचनात्मक विरोध हुनुपर्दछ। नेपाली काङ्ग्रेसको यो आशयपट्टि म सहमत छैन, यद्यपि यो उहाँको भनाइ रहेको छ। अब यसमा पहिलो कुरा के हो भनेपछिमा हामीसँग सोकेसमा भएका आयोजनाहरू पूर्व तयारीका रूपमा हामीले राखेका छौँ, त्यहाँ कुनै तपाईँको चाहिँ इनकम्प्लिट आयोजनाहरू या अपूर्ण आयोजनाहरू या डकुमेन्टको पार्टमा पनि पछाडि रहेका आयोजनाहरू अध्ययन अनुसन्धान नगरेका आयोजनाहरू त्यहाँ राखेका छैन, पूर्ण रूपमा हामीसँग डिटेल स्टडी भएका आयोजनाहरू राखिएको छ। अब सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन कुराहरू भन्नुभएको छ ती कुराहरूलाई समेट्ने गरी आयोजना आएका छन्। यद्यपि यो नयाँ संरचनामा राज्य व्यवस्था प्रणालीमा हामी प्रवेश गरेका छौँ, यो अनुरूपमा जानुको लागि हामीलाई केही समय अझै लाग्छ र यी आयोजना र परियोजना पनि यो सङ्घ र यो मुलुकको प्रदेश सरकारसँग तपाईँको आबद्ध रहेका छन्, यो प्रदेश सरकारको भूगोलभित्र रहेका छन्, त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। यो अन्तर्क्रिया कार्यक्रम के हो भनेपछिमा यस्तो भिड जमा नगरेर यस किसिमको आयोजना नगरेर नेपालको बारेमा, नेपालको आयोजनाको बारेमा, नेपालका सम्भावना परियोजनाको बारेमा र नेपालमा लगानी गर्दाखेरिमा प्रतिफल के आउँछ त्यो भन्ने बारेमा, नेपालको ऐन कानुनको बारेमा कसै लगानीकर्तालाई थाहा हुँदैन। यस किसिमको अन्तर्क्रिया, यस किसिमको अन्तर्राष्ट्रिय गोष्ठीले गर्दा नै लगानीकर्ता आकर्षण हुन्छन्, लगानीकर्तालाई जानकारी हुन्छ र लगानीकर्ता हाम्रो मुलुकपट्टि लगानी गर्नु लागि आउँछन्। जानकारी नभएर कोही आउने, यो जानकारीको लागि एउटा प्लेटफर्म हो। यहाँ विभिन्न देशका लगानीकर्ताहरू आएका थिए, मैले जुन जुन विदेशी लगानीकर्ताहरूसँग कुराकानी गरेँ सबैले नेपालमा अब पोलिटिकल स्टेबिलिटी आइसकेको छ, नेपाल अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि बनाएर अगाडि बढिराखेको छ र लगानीको डेस्टिनेसन अबको गन्तव्य भनेको नेपाल नै हो, किनभने एकातर्फ यत्रो ठुलो आर्थिक प्रगति गरेको चाइना, अर्कोतिर हाम्रो मित्र राष्ट्र भारत रहेको छ र यो बिचमा हामी छौँ र यसको लागि हामीले ट्रान्जिट ट्रिटी पनि दुईटै मित्र राष्ट्रसँग गरिसकेका छौँ, पिप्पा सम्झौता पनि हामीले यी 11 मुलुकसँग गरिसकेका छौँ र हाम्रो हामी डब्लुटिओका मेम्बर भइसकेका छौँ, बिमेस्टेकका मेम्बर भइसकेका छौँ, सार्केका मेम्बर भइसकेका छौँ, अन्तर्राष्ट्रिय परिवेशमा पनि हामीले विभिन्न परिवर्तन जाहेर गरेका छौँ। त्यसैले यो लगानी सम्मेलन मलाई लाग्छ नेपालमा लगानी गर्न लागि एउटा ठुलो आयामको रूपमा र एउटा ठुलो अवसरको रूपमा अर्थका विभिन्न क्षेत्रमा आफ्नो एउटा पहिचान बनाउनु भएको छ, मुलुकमा आर्थिक क्रान्ति गर्नुपर्छ, मुलुकमा आर्थिक लगानी भित्त्याउनुपर्छ, मुलुकलाई समृद्धिको बाटोमा दिने एउटा कुनै आधार छ भने त्यो आर्थिक क्षेत्र पनि हो भनेर जसरी तपाईँले चाहिँ जसरी वकालत गरिरहनु भएको छ, अहिलेको अवस्थामा विदेशी पुँजीले पुँजीवादको स्वच्छन्द आकाश खोज्छ, खुला आकाश खोज्छ, तर समाजवादी कम्युनिस्ट सरकारलाई लगानीकर्ताले पत्याउने आधार चाहिँ के छ यसलाई प्रश्न पार्नुहोस् न? पहिलो कुरा त के छ भने हामी नजिकै मित्र राष्ट्र चाइनासँग पनि हेरौँ, त्यहाँ पनि तपाईँको कम्युनिस्ट भएको कन्ट्री छ, आज अमेरिकालाई उसले च्यालेन्ज गरेर राखेको छ, विश्व व्यापार सङ्गठनमा उसको दबदबा छ र कमसेकम उसको जिडिपी जुन हिसाबले बढिराखेको छ मलाई लाग्छ त्यो एकदमै लोभलाग्दो प्रगति हाम्रो एउटा कम्युनिस्ट भएको कन्ट्री भए तापनि त्यसले गरिराखेको छ। अब कम्युनिस्ट भएको ठाउँमा पत्याउने नपत्याउने भन्ने कुराको कुरा के छ भनेपछिमा पहिलो कुरा त हाम्रो मुलुकमा पोलिटिकल स्टेबिलिटी हुनुपर्ने पहिलो आधार हो। दोस्रो आधार के हो भनेपछि हामीसँग ऐन कानुनहरू अन्तर्राष्ट्रिय स्तरका हुनुपर्ने। तेस्रो कुरा के छ भनेपछिमा हाम्रो बजार अन्तर्राष्ट्रिय स्तरको लागि खुला हुनु पऱ्यो, इजिली एक्सेस इनकमिङ र आउटगोइङ हुन सक्ने हाम्रा वस्तु र सेवा
का साधनहरू स्रोतहरू प्रयोग गर्न सक्ने हुनु पर्यो। यी र यहाँ लगानीको लागि अब के छ भने इन्डिया र चाइनामा अहिले लगानीको लागि एउटा सेचुरेसनको पिरियड आइसकेको छ। नेपाल भर्जिन ल्यान्डको रूपमा इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि रहेको छ। त्यसैले गर्दाखेरि अब हुने विकास भनेको नेपाल जस्तो विकासमुख डेभलपिङ कन्ट्रीको फेजमा रहेको छ। र मलाई लाग्छ यहाँ आउने लगानीकर्तालाई जुन सिनारियो नेपालको लागि अहिले देखा परेको छ त्यो एकदमै आकर्षक रहेको छ। र अबको डेस्टिनेसन साउथ एसिया मात्रै होइन युरोप र अमेरिका र एन्टायर वर्ल्डबाट मलाई लाग्छ केही न केही मात्रामा एउटा एउटा गतिमा एउटा स्पिडमा नेपालमा लगानी आउँछ। र यो कम्युनिस्ट भयो कारणले मात्रै होइन कि कम्युनिस्टहरू पनि लगानी गर्न सक्छन् भन्ने कुराहरू यो मित्र राष्ट्र चाइनाले देखाइसकेको छ, रसियाले देखाइसकेको छ, भियतनामले पनि देखाइसकेको छ। त्यसैले कम्युनिस्टमा भएको ठाउँमा लगानी हुँदैन भन्ने कुराहरू हुन्, कम्युनिस्टमा त अझै तपाईँको स्वदेशी पुँजीलाई बढावा दिने परिचालन छ, तर अझै पछिल्लो स्थितिमा आएर कम्युनिस्टहरूले पनि अन्तर्राष्ट्रिय लगानीलाई र लगानी मैत्रीपूर्ण वातावरण बनाएर लगानी भित्याउने आयोजना परियोजनाहरूको थालनी गरेको छ। त्यसैले नेपाल पनि एउटा गन्तव्यको रूपमा अन्तर्राष्ट्रिय लगानीको तर्फ जान्छ भन्ने हाम्रो बुझाइ रहेको छ। मन्त्रीज्यू, हामीले विभिन्न कालखण्डलाई पनि कोट्याएर हेर्नुपर्छ। जसरी यद्यपि यो दुई दिनको लगानी सम्मेलनले एक किसिमको सन्देश पैदा गरेको छ र जनमानसमा एक किसिमको आशा जगाएको छ, र अघिल्ला विषयहरू हेर्दाखेरि वा अघिल्ला दिनहरूका विषयलाई कोट्याउँदाखेरि जसरी लगानीकर्ताले नेपालमा लगानी गर्नका निम्ति आश्वासन दिने, सहमति गर्ने, सम्झौता गर्ने, तर यहाँबाट निस्किसकेपछि विभिन्न किसिमका समस्या देखाउने वा विभिन्न किसिमका अवरोधका स्थिति देखाउने एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिको अन्त्य भएको हो यो दुई दिनको लगानी सम्मेलनले त्यो सन्देश दिएको छ? अफकोर्स, तपाईँ विश्वस्त के हुनुहोस् भने विगतमा हाम्रो आन्तरिक कलह थियो, राजनीतिक सङ्क्रमण कालको अन्त भएको थिएनन्, र सँगै आन्तरिक कलहको साथसाथै बार बार परिवर्तन हुने सरकारी नेतृत्वले गर्दाखेरिमा हाम्रा नीतिगत निर्णयहरू नीतिगत ऐन कानुनहरू पनि परिवर्तन हुने गरेका थिए। अहिले त्यो परिस्थितिको अन्त भएको छ, लगानीकर्ता ढुक्क छन्, नेपालमा पोलिटिकल स्ट्याबिलिटी भइसकेको छ भन्ने कुरामा अन्तर्राष्ट्रिय जगत आश्वस्त छ, विश्वस्त छ, र त्यही अनुरूप हामी अगाडि बढिराखेका छौँ। अब विगतको जस्तो अवस्था नरहेको कारणले गर्दाखेरिमा नेपाल अब यो लगानीकर्ताहरूको लागि अथवा अन्तर्राष्ट्रिय लगानीकर्ताहरू लागि एउटा डेस्टिनेसनको रूपमा रहेको छ, यो कुरा अन्तर्राष्ट्रिय जगतले बुझेको छ। अलिकति उपलब्धिको समीक्षा गरौँ न। यो दुई दिनको लगानी सम्मेलनको केही विषयहरू त अगाडि पनि आइसके, तर पछिल्लो समयमा जस्तो मुलुकमा दुई तिहाई कम्युनिस्टको सरकार सत्तासीन भएको स्थिति र चाहिँ स्थिरता आएको छ, अहिले नेपाली राजनीतिमा एक किसिमको स्थिरता आएको छ, तपाईँहरूले चाहिँ सङ्घ सरकारले विभिन्न कानुनहरू परिमार्जन गरेको छ, तपाईँ पनि आफ्नो प्रदेशमा चाहिँ लगानीको वातावरण भित्र्याउनका निम्ति लगानी मैत्री वातावरण बनाउनका निम्ति आफ्नो लेभलबाट जसरी कसरत गरिरहनु भएको छ, यो दुई दिने उपलब्धिहरूलाई समीक्षा गर्नुपर्दा 1, 2, 3, 4 भन्नुपर्दा मन्त्रीज्यू? पहिलो कुरा त के छ भने नेपालमा लगानीका सम्भावना रहेका प्रोजेक्टहरूको बारेमा अथवा आयोजनाको बारेमा अन्तर्राष्ट्रिय जगतले जानकारी पायो। नम्बर दुई, नेपालमा अब पोलिटिकल स्टेबिलिटी छ भन्ने कुराको मेसेज पनि अहिले गएको छ। नम्बर तिन, नेपालमा ऐन कानुनहरू अन्तर्राष्ट्रिय स्तरका छन् र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई प्रत्याभूति हुने खालका यहाँ कानुनी व्यवस्था भएका छन् भन्ने छ। नम्बर चार, हामीसँग भएको स्रोत र साधनको बारेमा अन्तर्राष्ट्रिय जगतले यो अनुभव हासिल गरेको छ। नम्बर पाँच, अन्तर्राष्ट्रिय जगतबाट विभिन्न मुलुकबाट आएका छन्, एक अर्कालाई चित परिचित गर्ने र एक अर्काले नेपालको बारेमा जानकारी प्राप्त गर्नको लागि विभिन्न किसिमका त्यहाँ फोरमहरू भएका छन्, विभिन्न किसिमका सेसनहरू भएका छन्, विभिन्न किसिमका प्रेजेन्टेसन भएका छन्, तीले पनि यसले जानकारी पायो। र अहिले हामीले तत्कालै हाम्रा योजनामा सम्झौता भएन या धेरै प्रतिबद्धता आएन भन्ने कुराहरू होइन, दिस इज द बिगिनिङ, यो प्रारम्भिक चरण हो। यसबाट हामी प्रारम्भ लगानीको गन्तव्यको यात्रा अन्तर्राष्ट्रिय जगतमा हामी अगाडि तय गर्छौँ। त्यसैले गर्दा आगामी दिनमा कति इन्क्वायरीहरू आउँछन्, आगामी दिनमा कति योजना र आयोजनामा सम्झौता भएर मेटेरियलाइज हुन्छ, यी आयोजना परियोजनामा सम्झौता भएर कार्यान्वयनको चरणमा जान्छ, त्यो हेर्नु जरुरी छ। त्यसैले हाम्रो सम्भावना र हाम्रो यहाँभित्रको लगानीको प्रतिफललाई उहाँहरूले कसरी हेरिराखेका छन् भन्ने यो अन्तर्राष्ट्रिय जगतको लागि एकदमै एउटा अनुभवको विषय, एकदमै जानकारीको विषय। यो प्लेटफर्मले मलाई लाग्छ नेपालको लगानी अन्तर्राष्ट्रिय लगानीको यात्रा अब अगाडि बढ्छ भन्ने यो अन्तर्राष्ट्रिय जगतलाई जानकारी भएको छ। आज हामी हाम्रो बहस विशेष गरी लगानी सम्मेलन केन्द्रित रहनेछ, मैले यहाँलाई जानकारी पनि गराइसकेको थिएँ अगाडि। यो लगानी सम्मेलन पश्चात सङ्घ सरकारले गर्नुपर्ने विषय र चाहिँ तपाईँ अब प्रदेशमा फर्किसकेपछि यो विषयलाई चाहिँ कसरी लागू गर्नुहुन्छ?
अब सरकारले पहिलो कुरा त जहाँबाट तपाईँको चाहिँ नि यो इन्क्वायरी आउँछ त्यो प्रम्प्टली हामीले रेस्पोन्ड गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, हामीले कमसे कम अन्तर्राष्ट्रिय लगानी भित्राउनुको लागि गरिनुपर्ने न्यूनतम पूर्वाधार र वान विन्डो हामीले चाहिने एप्रुभलको चाहिने एउटा सिस्टम चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। र यहाँ आइसकेको लगानीको लागि हामीले के एस्युरेन्स गर्नु पऱ्यो भने हामी पूर्वाधार यदि कसरी लगानीकर्तालाई यहाँ पूर्वाधारको व्यवस्था गर्नु छ भने त्यो पनि गरिदिनुपर्छ। हामीले ट्रान्सपोर्टेसनको कुराहरू, हामीले टेलिकम्युनिकेसनको कुराहरू, हामीले सेक्युरिटीको कुराहरू, हामीले लिज ल्यान्डको कुराहरू, हामीले ट्याक्सेसनको कुराहरू, हामीले इम्पोर्ट एक्सपोर्टको कुराहरू र हाम्रो अरू केही छ भने विपा जस्ता यस्ता सम्झौताहरू पनि गरिदिनुपर्छ। यसले अझै यसमा एडेड एडभान्टेज भएर जान्छ अन्तर्राष्ट्रिय समुदायलाई। अब रह्यो मेरो हाम्रो प्रदेशको कुरामा, सुदूरपश्चिम प्रदेशको तर्फबाट अहिले लगानी बोर्डसँग हाम्रो समन्वय हुँदाखेरिमा लगानी बोर्डको तर्फबाट यो अन्तर्राष्ट्रिय लगानी सम्बन्धमा 7 आयोजनाहरू सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट प्रस्तुत गरेका थिए। यसमा विशेष गरेर एउटा अत्तरियामा हामीले कृषिको चाहिने एउटा इन्टिग्रेटेड एउटा प्रोजेक्टको लागि हामीले पहल गरेका थियौँ। त्यस्तै हामीले वेस्ट क्षतिको कुरा गरेका थियौँ र वेस्ट क्षति त्यसपछि डोटीमै एउटा SR6 भन्ने छ त्यसको पनि प्रस्तुति गरेका छौँ। त्यसपछि SR6 र डोटीलाई एउटा तपाईँको चाहिँ नि कम्बाइन्ड प्रोजेक्टको रूपमा पनि हामीले त्यहाँ गरेका छौँ। र खप्तडमा विशेष गरेर इन्फ्रास्ट्रक्चर टुरिज्म इन्फ्रास्ट्रक्चरको लागि यो आयोजना पनि हामीले प्रस्तुत गरेका छौँ। सँगै हामीले यो धनगढीलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा यसलाई चाहिँ नि लगानी गराउनुको लागि हामी प्रस्तुत गरेका छौँ भने अर्को हामीले प्रदेश परिवहन निगम सञ्चालन गर्नको लागि PPP मोडलमा यो योजना प्रस्तुत गरेका थियौँ। 7 योजना हामी लगानी बोर्डको तर्फबाट सुदूरपश्चिम प्रदेश सरकारसँग समन्वय गरेर लगानी बोर्डले राखेको थियो। त्यसभन्दा बाहेक 9 अरू आयोजना हामीले एउटा विशेष प्रावसर निकालेका थियौँ। यो सायद कुनै अरू प्रदेशले यो निकालेको छैन। सुदूरपश्चिम प्रदेशले विशेष एउटा लगानीको लागि विशेष ब्राउसरहरू निकालेर हामीसँग यी सम्भावना छन् भनेर 9 आयोजनाहरू सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हामीले प्रस्तुत गरेका थियौँ। त्यसमा एउटा हर्बलको लागि जडीबुटी सङ्कलन प्रशोधनको लागि सम्भावना भएको छ भन्ने हामीले एउटा प्रोजेक्ट राखेका थियौँ। अर्को हामीले सोलार एनर्जीको लागि दिपाइनमा यो सम्भावना छ भनेर राखेका थियौँ। त्यस्तै बलिमालिका केवल कारको लागि हामीले यो प्रस्तुत गरेका छौँ भने रामा रोशन इन्टिग्रेटेड टुरिज्म प्रोजेक्टको लागि पनि हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै हामीले यो सिपिङ फार्मिङको लागि पनि गरेका छौँ भने सिमेन्ट इन्डस्ट्रिज, त्यसपछि हामीले लग्जरियस होटल्स, अनि हामीले हायर एजुकेसन टेक्निकल युनिभर्सिटी र फार्मास्युटिकल इन्डस्ट्रीको लागि पनि यी 9 हामीले सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट विशेष ब्लिचिङ विशेष बस निकालेर हामीले प्रस्तुत गरेका छौँ। टोटल हाम्रा 16 आयोजनाहरू यो लगानी सम्मेलनमा प्रस्तुत भएका छन् र त्यो सबै हेर्ने हो भने लगभग 14 अरब US बिलियन डलरको हाराहारीमा यो प्रोजेक्टको अनुमान रहेको छ। मलाई के लाग्छ भने यसमा 5-7 प्रोजेक्ट 6-7 प्रोजेक्टमा विशेष गरेर अन्तर्राष्ट्रिय लगानीकर्ताले चासो देखाएको छ, त्यो इन्क्वायरीमा भएको छ। अब यो इन्क्वायरीलाई कसरी मेडलाइज गर्ने भन्ने कुरामा हामी होमवर्क गर्छौँ र प्रदेश लगानी बोर्डको ऐनको मस्यौदा लगभग हामी अन्तिम चुङ्गमा छौँ। त्यो पार्लियामेन्टमा जान्छ, त्यसबाट पनि अझ बाटा खुल्छन्। औद्योगिक विकास ऐनको ड्राफ्ट हामीले मन्त्री परिषदबाट स्वीकृत गरेर अब त्यो पार्लियामेन्टमा प्रवेशको चरण रहेको छ। त्यस्तै हामीले तपाईँको चाहिने प्राविधिक हस्तान्तरण ऐन सम्बन्धी पनि ऐनको ड्राफ्ट गरिराखेका छौँ। ऐन कानुनहरू जे जति प्रदेशलाई चाहिने हो त्यसको तर्जुमा गर्दैछौँ। त्यसपछि हामी केही प्रादेशिक स्तरका हामी लहरका आयोजनाहरू स्टडी गराउँछौँ। त्यो स्टडीबाट आगामी यसै वर्षमा हामीले लगानी सम्मेलन गर्छु भन्ने राखेका थियौँ, तर ऐन कानुन र समयले गर्दाखेरिमा यो वर्ष गर्न कठिनाइ रहेको छ। आगामी वर्षमा हामी पूर्ण रूपमा आयोजना परियोजनालाई हामी फिजिबिलिटी स्टडी गराएर DPR गराएर आगामी वर्षमा एउटा जति पनि आयोजनाहरूको तपाईँले बेली विस्तार लाउनु भयो, यी कालान्तरमा सफल हुँदै जालान् र विदेशी लगानी भित्रिएला समृद्ध सुदूरपश्चिम प्रदेशको एउटा कल्पना हामी गरौँ। मैले प्रसङ्ग बदल्ने, जस्तो यो विदेशी लगानीले सरकारको ढुकुटीमा जति कर थपिन्छ त्योभन्दा कैयौँ गुणा नाफा कमाएर विदेशीले लैजान्छन्। हाम्रो एउटा खुकुलो कानुन जसरी हामीले अहिले लगानी मैत्री वातावरण सिर्जना गर्यौँ, कसरी समृद्धिलाई सहयोग पुग्छ? अर्थशास्त्रको कुन सूत्र हो यो? एउटा कुरा त के छ भने आफूसँग नभएको अथवा आफूसँग स्रोतको अभाव छ भने कुनै काम हामीले कतिर गर्नु छ, कुनै काम हामीले कम्प्लिट गर्नु छ भने पक्कै पनि अरूको सहयोग लिनुपर्ने जरुरी हुन्छ। हो, तब
तपाईँले भनेको जस्तै कुरा उहाँहरू खालि लगानी गर्नको लागि यहाँ आउँदैनन्, प्रतिफल प्राप्त गर्नको लागि हो। हामी नेपाली लगानीकर्ताले पनि विदेशमा लगानी गर्दाखेरिमा सहयोग गर्ने भावनाले मात्रै होइन, हामी प्रतिफल भावना प्रतिफल प्राप्त गर्ने भावनाले जान्छौँ। त्यसैले यहाँ आउने लगानीले दुईटा तिनवटा कुरालाई फाइदा गर्छ। एउटा वित्तीय स्रोतको सुनिश्चितता गर्छ, दोस्रो नयाँ टेक्नोलोजी लिएर आउँछ, तेस्रो हामीसँग जुन पैसा हामी ब्याजमा लिएर हामीले अन्तर्राष्ट्रिय जगतबाट ब्याजमा लिएर प्रोजेक्टमा लगानी गर्नु पर्थ्यो त्यो भिन्न ब्याजमा आउँछ। नम्बर चौथो कुरा के छ भने हाम्रो यदि ब्याजमा लिएर या हामीले कुनै इन्स्ट्रुमेन्ट जारी गरेर हामी ऋणको उपकरण जारी गरेर पनि त अन्तर्राष्ट्रिय जगतमा युएस डलर र युरोपियन मुद्रा हामी ल्याउन सक्छौँ, तर हामीसँग भोलिको दिनमा त्यो पेमेन्ट गर्दाखेरिमा एटलिस्ट के समस्या आउँछ भने यसमा फरेन रिजर्भमा हामीलाई त्यहाँ पनि चाप आउँछ। त्यसैले गर्दाखेरिमा लगानीकर्ताले यहाँ आउँदाखेरि फाइदा लिने के हो भनेपछिमा एउटा प्रतिफल लिएर जाने हो, दोस्रो कुरा हामी करको रूपमा पनि हामीलाई आय प्राप्त हुन्छ, रोजगारी पनि प्राप्त हुन्छ र हाम्रो क्यापेसिटी लेबरको त्यो पनि अन्तर्राष्ट्रिय स्तरको क्षमता भएर जान्छ। त्यसैले एउटा रिटर्न मात्रै लिएर गयो भनेर हामीले त्यहाँ सानो मनमा गर्नु हुँदैन, यसको धेरैवटा प्रतिफलहरू हामीलाई प्राप्त हुन्छ। हामीले जे गर्नु सक्छौँ त्यो हामी आफैले डोमेस्टिक इन्भेस्टरले गर्नुपर्नु गर्नुको लागि हामीले प्राथमिकता दिनैपर्छ, जुनसुकै सरकार चाहे सङ्घीय सरकार होस् चाहे स्थानीय सरकार होस्, तर हाम्रो लगानीकर्ताबाट स्वदेशी पुँजीबाट परिचालन नहुन सक्ने स्वदेशी तक्निकी प्राविधिकबाट नहुन सक्ने कुराहरू अन्तर्राष्ट्रिय जगतलाई आमन्त्रण गर्नैपर्छ। त्यो भएन भने कुनै पनि मुलुक समृद्धिमा जान सक्दैन। विदेशी लगानी नगरेर न चाइनाको तपाईँको चाहिने प्रगति भएको छ, न इन्डियाको भएको छ, न तपाईँको अमेरिकाको भएको छ, त्यसैले यसलाई अन्यथा मान्नु पर्दैन। अन्तमा मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, तपाईँ सुदूरपश्चिम प्रदेशको अर्थमन्त्रीमा अहिले बहाल भइरहँदाखेरि सुदूरपश्चिम प्रदेशले एउटा आर्थिक क्षेत्रमा क्रान्ति गरेको एउटा युवालाई चाहिँ अर्थमन्त्रीको रूपमा जसरी पाएको छ र तपाईँले गरेका पछिल्ला गतिविधि र चाहिँ सुदूरपश्चिम प्रदेशको अर्थतन्त्रको विषयमा यहाँ विज्ञ पनि हुनुहुन्छ र यहाँले चाहिँ त्यो तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ, मैले एउटा कुरा मात्रै मैले कोट्याउन चाहेँ किनभने देशैभर आज हाम्रा श्रोताले हामीलाई सुनिरहनु भएको छ फेसबुक लाइभ मार्फत, हाम्रो अनलाइन मार्फत, त्यसै गरी क्यापिटल एचडी टिभी युट्युब मार्फत पनि हामीलाई सुनिरहनुभएका मेरा श्रोतालाई आज आश्वस्त पारिदिनुहोस्। योभन्दा अगाडि योजना छनौट गर्दा जसरी यो डिपिआर तयार गर्दा जस लगानी भित्रियो, लगानी भित्रिसकेपछि चाहिँ त्यहाँ अनियमित तरिकाले चाहिँ अनाधिकृत तरिकाले चाहिँ गरिने कर्मचारी नियुक्ति, त्यसपछि योजनाको खाका डिपिआर तयार गर्दा चाहिँ त्यो लामो समयसम्म चाहिँ त्यसैमा चाहिँ विवाद अर्थात् चाहिँ असक्रियता आउने यी यावत कुराहरूले गर्दाखेरि लगानी आएको पैसाबाट धेरै फजुल खर्च जाने र चाहिँ अन्तत्वगत्व चाहिँ त्यो लगानीकर्ताले चाहिँ विषयबाट हात झिक्ने एउटा प्रवृत्तिको प्रवृत्ति सिर्जना भएको छ, यसलाई चाहिँ अन्त्य गर्नका निम्ति यहाँको प्रयास अन्तिममा छोटो शब्दमा। दुईवटा कुरा यसमा के छ भने यसमा पहिलो कुरा हामीसँग नियम कानुनहरू पूर्ण रूपमा र पोख्त रूपमा हुनुपर्दछ र त्यसको हुबहु पालना गर्नुपर्छ र त्यसमा कर्मचारी तन्त्रले पनि इमान्दारीका साथ आफ्नो चाहिँ दायित्व निर्वाह गर्नुपर्छ। दोस्रो कुरा विगतमा सरकार बार बार परिवर्तन हुने र त्यो अनुसारले नीति पनि परिवर्तन हुने कारणले गर्दाखेरिमा धुलमुलको परिस्थिति रहेको थियो र त्यहीको अहिले अन्त भएको छ। यी दुईवटा कारणहरू र लगानीलाई हामीले सहज रूपमा एउटा द्वारबाट हामीले सबै कुराको व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि अन्तर्राष्ट्रिय जगतले लगानी गर्न सक्छ र हाम्रो समृद्धि अगाडि बढ्न सक्छ। यसमा दुःख रहनुहोस् र आगामी दिनहरू हामी लगानी मैत्री वातावरण भएर यो मुलुक आर्थिक तीव्र गतिमा प्राप्त हुन्छ र अबको दुई वर्षभित्र डबल डिजिटको आर्थिक ग्रो गर्छ, वृद्धि गर्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहोस्। कार्यक्रम सिधा कुरामा समय सम्वादका लागि अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँले मेरो दुई कुरा र मेरो अनुभव र मैले बुझेका कुराहरू सेयर गर्ने यहाँको एफएमबाट मलाई अवसर दिनुभएकोमा यहाँ र यहाँको टिमलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हस् अर्थमन्त्रीज्यू नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका अर्थमन्त्री झपर बोहरा। हामीले विशेष गरी हिजो मात्रै सम्पन्न भएको लगानी सम्मेलनमा आधारित रहेर कुराकानी गऱ्यौँ र चाहिँ प्रदेश साथको हकहितका निम्ति जति पनि सम्झौता भएका छन् ती सम्झौता पूर्णत कार्यान्वयनमा आउन् र पूर्णत पालना होस् र समग्र देशका निम्ति जसरी हिजो मात्रै 15 सम्झौतामा हस्ताक्षर भएको छ त्यो एकदमै उत्कृष्ट परियोजना रहेका छन् र ती परियोजना कार्यान्वयनका निम्ति सरकारले उदासीनता नदेखाओस्, सरकारले सक्रियता देखाओस्, नेपालको बेरोजगारी समस्यालाई हल होस्, नेपालीहरूले बारम्बार एकपछि अर्को चाहिँ प्रत्येक दिन चाहिँ वैदेशिक रोजगार विभागमा प्रत्येक दिन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाम लाग्नुपर्ने स्थिति नआओस्, कमाउन भनेर छोराछोरी पाल्न भनेर गएका नेपालीहरू जसरी एउटा कोमामा फर्केर आउँछन् त्यो स्थितिको पनि अन्त्य होस्, नेपालीहरू कफिनमा फर्किएर आउनुपर्ने
नहोस्, यो दुई दिनको लगानी सम्मेलनले देश समृद्धितिर गएको भान होस् र छिट्टै यसमा सक्रियता बढाओस् भन्दै आजको सिधा कुराबाट खेमबम बिदा हुन्छु। नमस्कार।